विकास, सुशासन र सहज सेवा प्रवाहका लागि जनस्तरमा धेरै नै अपेक्षा गरिएका प्रदेश सरकारहरूको पहिलो कार्यकाल सकिनै लाग्दा तिनले के कस्तो काम गरे? मुख्य समस्या कानुन अभाव र अधिकार क्षेत्रको विवाद कि सत्तामुखी दाउपेच? हामीले अब त्यसको समीक्षा गर्नेछौँ। कान्तिपुर समाचारमा आज चुनावी तालमेलमा माओवादी केन्द्र र एकीकृत समाजवादीको कसरत। कोरोना संक्रमण झनपछि झन बढ्दै जाँदा पनि किन छैन सतर्कता र सावधानी? प्रहरीले छानबिन समितिलाई दियो बजेट घोषणाको अघिल्लो दिन, जेठ 14 गतेको सीसीटीभी दृश्यको फरेन्सिक रिपोर्ट। अनि खेलकुदमा पुरस्कार रकम बढाए पनि खेलाडीमा भएन थप लगानी। नमस्कार, अब मुख्य समाचार। 5 वर्ष बित्ने लाग्दा पनि जनअपेक्षा सम्बोधनमा प्रदेश सरकार कमजोर। अधिकांश समय सत्ता फेरबदलमै खर्चिँदा विकास, सुशासन र सेवा प्रवाह ओझेलमा। संघीय सांसदको तलब भत्तामै सकियो 3 अर्ब। मुख्य नेताहरू बैठकमै नजाने र अधिकांश सांसद हाजिर गरेर हिँड्ने प्रवृत्ति हावी। विधेयक पारित गर्दा गणपूरक संख्या पुर्याउने धौधौ। राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्गको 5 वर्षको प्रगति 21% मात्रै। सेनाले 2 वर्षभित्र काम सक्ने आधार नदिएपछि संसदीय समितिले माग्यो कार्यतालिका। रुसद्वारा 92 युक्रेनी सेना विरुद्ध युद्ध अपराधको मुद्दा दर्ता। युक्रेनका 2 क्षेत्र आफूमा विलय गराउन जनमत संग्रहको तयारी। र साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालको शानदार सुरुवात। मालदिभ्स 4-0 गोलले पराजित। संघीयता कार्यान्वयनका लागि कानुन निर्माणको अवधि यो 5 वर्षमा संघीय सांसदले तलब भत्ता बापत मात्रै झण्डै 3 अर्ब रुपैयाँ बुझिसकेका छन्। तर संसदमा बन्नै पर्ने कानुनको चाङ छ। प्रतिनिधि सभाको अवधि कम हुँदै जाँदा सांसदहरू धम्माधम विधेयकमाथिको छलफलमा जुट्नुपर्ने हो। तर प्रधानमन्त्री सहित मुख्य दलका प्रमुख नेता नै संसद बैठकमा अति कम जान्छन्। गएकाहरू पनि हाजिर गरेर हिँड्ने प्रवृत्तिले गणपूरक संख्या नपुग्ने स्थिति बारम्बार दोहोरिएको छ। प्रतिनिधि सभाको आइतबारको बैठक अवधिभर 191 जना सांसदले हाजिरी गरे, तर उनीहरू सबै संसद बैठकमा बसेनन्। हाजिर लगाएर फर्केपछि विधेयक पारित गर्नका लागि गणपूरक पुग्न नै धौधौ भयो। गणपूरक संख्या नपुगेका कारण मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धी विधेयक त पारित नै हुन सकेन। 69 सांसदको उपस्थिति हुनुपर्नेमा 57 जना सांसद मात्र उपस्थित भएपछि बैठक मंगलबारसम्मका लागि स्थगित भयो। संसदमा गणपूरक संख्या समेत नपुग्ने घटना बढ्दै गएका छन्। तुलनात्मक रूपमा उहाँहरूको उपस्थिति हामी कमजोर नै देख्छौँ। अब यो चाहिँ हामीले एउटा समीक्षाको विषय हो भन्छु म चाहिँ। उहाँहरूको उपस्थिति जरुरी छ, किनभने यो सर्वोच्च सार्वभौमसत्ता सम्पन्न थलो हो, जहाँ जनताको आवाज मुखरित हुनुपर्ने, समस्या समाधान हुनुपर्ने, सरकारले त्यहाँबाट आश्वासनहरू दिएर कार्यान्वयनमा ल्याउनु पर्ने, यी कुराहरूको लागि चाहिँ उहाँहरूको उपस्थिति चाहिँ अनिवार्य नै हो भन्ने हामीलाई लाग्छ। सांसदहरूले विभिन्न बहानामा संसद छल्ने र हाजिर गरेर तथा कतिपयले आफ्ना कुरा राखेर हिँडिहाल्ने प्रवृत्ति छ। राज्य कोषबाट स्वकीय सचिव सहित प्रति व्यक्ति मासिक 1,34,000 बुझ्दा सांसदहरूले 5 वर्षको अवधिमा 3 अर्ब त तलब भत्ता लिइसकेका छन्। सेवा सुविधा नछाड्ने तर कानुन बनाउने थलोलाई व्यवस्था गर्ने जनप्रतिनिधिलाई जोगाउन सम्बन्धित दल नै अग्रसर छन्। हामी कहाँ सांसद हुने व्यक्ति र पार्टीको नेता कार्यकर्ता पनि एउटै हुन्छ। पार्टीको जिम्मेवारी पनि सम्बन्धित व्यक्ति नै हुने, संसदको जिम्मेवारी पनि एउटै व्यक्ति हुने कुराले सबै पार्टीमा यो समस्या छ। पार्टीको गतिविधिबाट पुरै बेखबर र व्यवस्था गर्न पनि नमिल्ने, संसदको काम कारबाहीबाट पनि अलग हुन नमिल्ने बाध्यता छ। सांसदहरूले सिद्धान्ततः हाम्रो देशमा सांसदहरूले सांसदको जिम्मेवारी बोध गरेको जस्तो मलाई पनि लाग्दैन, हैन। सांसद किन हुने भन्यो भने आफ्नो क्षेत्रको विकास गर्न, आफ्नो जिल्लाको विकास गर्न, अनि सांसद भएपछि मन्त्री हुन्छ भन्ने पनि छ। तर एउटा कुरा के हो भने त्यहाँ हेर्नुभयो भने महिला सांसदको उपस्थिति साँझैसम्म रहन्छ। सबैभन्दा बढी महिला सांसद हुन्छ के, त्यसले पनि बुझाउँछ महिलाहरू कति जिम्मेवारीमा छन् भन्ने कुरा, हैन। संसदमा अहिले पनि सूचना प्रविधि, मानव अधिकार, अख्तियार जस्ता महत्त्वपूर्ण 4 दर्जन भन्दा बढी विधेयक विचाराधीन छन्।
कानुन निर्माणको बाचा गरेर संसद छिरेका सांसदहरू किन आफ्नै भूमिकाबाट विचलित भए? त्यसको जवाफ मतदातालाई दिनु पर्दैन र? कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। संहिता कार्यान्वयनसँगै 7वटा प्रदेश सरकारले आफ्नो पहिलो 5 वर्षको कार्यकाल पूरा गर्दैछन्। अबको 4 महिनामा आम निर्वाचनको तयारी छ। कान्तिपुर समाचारमा हामीले प्रदेश सरकारका 5 वर्ष कस्ता रहे, जनअपेक्षा के थियो र उपलब्धि के कस्ता भए लगायत प्रदेश सरकारको भूमिकाको समीक्षा गर्दैछौँ। केन्द्रको अधिकार तल सार्दै जनताको दैलोमा सेवा पुर्याउने लक्ष्यसहित बनेका 3 तहका सरकार मध्ये यो 5 वर्षको अवधिमा अधिकांश प्रदेशहरू भने केन्द्रमा जस्तै सत्ताकै वरिपरि घुमिरहे। 2074 सालको निर्वाचनपछि प्रदेश सरकार गठन हुँदा सेवा प्रवाहसँगै विकास र सुशासनको काम बढ्ने आम अपेक्षा थियो। संघीयताले ल्याएको अर्थपूर्ण उपलब्धिका रूपमा प्रदेश सरकारलाई लिइयो पनि। तर केन्द्रमा सुरु भएको सत्ता खिचातानीले प्रदेशलाई पनि अछुतो राखेन। राजनीतिक अस्थिरताका केन्द्र प्रदेश सरकारहरू बन्न पुगे। सरकार परिवर्तनका लागि सांसद तानातानको खेल, पार्टी निर्देशन उल्लङ्घनदेखि आर्थिक प्रलोभनमा प्रदेश सभा सदस्य परेको सम्मका आरोप लागे। 3 वर्षमै सरकार ढाल्ने र जोगाउने खेल चल्यो। 5 वर्ष नपुग्दै प्रदेश 1 र बागमतीमा 3 पटक, गण्डकी, लुम्बिनी र कर्णालीमा 2-2 पटक सरकार परिवर्तन भइसकेका छन्। सुशासन र सेवा प्रवाहमा भन्दा राजनीतिक खिचातानीले सबै प्रदेशलाई अस्थिर बनायो। केन्द्रीय राजनीतिको रवैया प्रदेशमा पनि फैलियो। केन्द्रमा विधायिकालाई न्यायपालिकालाई कार्यपालिकाले ओभरटेक गरे जस्तै केन्द्र सरकारको परिवर्तन र हलचल अस्थिरता हुने बित्तिकै प्रदेश सरकारमा त्यो हलचल पनि देखा पर्यो। भाग नपुग्दाखेरि नयाँ मन्त्रालय पनि फुटाएर मन्त्री बनाउने यस्तोतर्फ होडबाजी रह्यो। शिक्षा र स्वास्थ्यमा राम्रो सुधार हुनुपर्ने थियो, तर चाहिँ त्यसमा चाहिँ सङ्घीय कानुन नबनाइदिएको कारणले गर्दाखेरि अलमल परेको छ। त्यो अलमललाई चाहिँ फुकाउनु पर्ने यहाँबाट। अब हामी प्रदेशलाई दोष दिने, स्थानीय तहलाई दोष दिएर चाहिँ उम्किन सक्दैनौँ। प्रदेश सरकारमा दलीय भागभण्डाको खेल त झन् बढ्ता छ। पार्टी विभाजन, मन्त्री बन्ने र बनाउने महत्त्वाकांक्षा अनि सरकार टिकाउन जे पनि गर्ने प्रवृत्तिका कारण दोब्बरभन्दा धेरै मन्त्रालय पुर्याइयो। सङ्घीय प्रशासनिक पुनर्संरचना समितिले मुख्यमन्त्री सहित 7 मन्त्रालय राख्न सुझाव दिए पनि क्षमताले धान्नै नसक्ने गरी मन्त्रालय फुटाउने काम भए। अहिले थोरैमा कर्णालीमा 8 देखि बागमतीमा 18 जनासम्मको मन्त्री परिषद छ, त्यो पनि दलका नेता कार्यकर्ता व्यवस्थापनकै लागि। जसरी पनि सत्तामा टिक्ने र आफू अनुकूलको वातावरण बनाउने, आर्थिक लाभ आर्जन गर्ने भन्ने खालका खेलमा सत्ता गठबन्धनका मान्छेहरू लागेका छन्। त्यसैको परिणति चाहिँ मन्त्रालय फुटेको हो। मन्त्रालय बढाउने घटाउने त्यो कुरा चाहिँ हाम्रो आवश्यकतामा हुन्छ। भोलि फेरि यो घट्न पनि सक्छ होइन, भोलि योभन्दा बढेर जान पनि सक्ला। पटक पटक सरकार चेन्ज हुन्छ अनि पटक पटक कर्मचारीहरू चेन्ज हुन्छन्। त्यो हुँदाखेरि पनि जुन रूपमा हामीले सोचेको हो नि, जुन रूपमा हामीले प्रदेशलाई माथि उठाउँछौँ, संहिता अनुसार माथि जान्छौँ भनेका छौँ, त्यो अनुसार हुन सकेन र कतिपय कुराहरूमा केन्द्रले अधिकार प्रत्यायोजन गरेन प्रदेशलाई। अधिकार नपाउनु, समन्वय अभाव, केन्द्रको असहयोग जस्ता धेरै समस्या प्रदेशहरूले भोगेका छन्। तर त्योभन्दा मुख्य कुरा त 5 वर्षको अवधिमा प्रदेश सरकारले सेवा प्रवाहमा गतिलो सङ्केत देखाएनन्, बरु सङ्घीय सरकारकै सिको गरेर राजनीतिक खिचातानीमै अधिकांश समय सिद्धाए। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू बालकृष्ण अधिकारी, अमृता अलमोल र क्यामेरामा गोविन्द खत्रीका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, प्रदेश सरकारका काम कारबाहीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? जनताको आवाज। प्रदेश सरकारलाई चाहिँ समन्वयात्मक रूपले चाहिँ समन्वयकारी चाहिँ भूमिका निर्वाह गर्ने टाइपको चाहिँ काम गर्नु पर्यो। शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुराहरूमा सरकारले ध्यान दिएको छैन। कार्यकर्ताहरूलाई चाहिँ सेटल गर्ने र गाउँ स्तरको कार्यकर्ताहरूलाई यो टुक्रे टाक्रे योजना बनाउनैमा व्यस्त रहेको। उहाँहरूले गर्नुपर्ने कामहरू खासै अब गर्नु भएको छैन। जनतालाई भयभरको कर लगाएको छ। मात्रै जनताले के पायो भन्दा कर धेरै थोपरियो, जनतामा मूल्य वृद्धि बढ्यो। क्रियाकलापहरू केही पनि मन पर्दो केही पनि लाग्दैन मलाई त। खासै जनतामुखी छैन। कामको सिलसिलामा हेर्ने हो भने शून्य देखिन्छ। आफ्ना मान्छेहरूलाई मात्रै जागिर दिने
मात्र भयो। कर्मचारीहरूलाई पनि त्यो एउटा नेताहरूले आफ्नै अन्डरमा चलाएर आफैले बजेटिङ गर्ने जस्तो देखिएको हुनाले पनि अहिले यो प्रदेश सभा यो भताभङ्ग जस्तो देखिएको छ। जनताको दुःख पीडा एकतिर छ भने हाम्रो व्यवहार एकतिर हो। कार्यकर्ता पाल्ने काम र यताउति घुम्ने काम मात्र गर्छ। जनताहरूको लागि गर्नुपर्ने कामको छाटा आफ्नै स्वार्थ पूर्ति गर्न लागेको देखिन्छ। मन्त्रीमण्डल फुटाउने र जुटाउने र कार्यकर्ताहरू पाल्ने बाहेक केही पनि देखिएन। प्रदेश सरकारमा आउने मुख्यमन्त्रीदेखि लिएर मन्त्रीसम्मको सबैले जागिर खान आए जस्तो आफ्नो चाहिँ क्रियाकलापहरू देखाइरहेको। यो दललाई फुटाएर अर्को दललाई फुटाएर झन् अर्को दल, यो दलमा पनि विखण्डित यही प्रदेश सरकारबाट बढी भएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका बेला अनधिकृत व्यक्तिलाई संलग्न गराएको आरोपमा छानबिन गरिरहेको संसदीय विशेष समितिले नेपाल प्रहरीलाई रिकभर गर्न पठाएको सीसीटीभी फुटेजको प्रतिवेदन प्राप्त गरेको छ। समितिले अध्ययनका लागि अर्थ मन्त्रालयसँग माग गरेको कागजात र सीसीटीभी फुटेजमा जेठ 14 गते रातिको फुटेज नभएपछि गत बुधबार रिकभरका लागि प्रहरीको फरेन्सिक ल्याबमा पठाएको थियो। उसले आज रिकभर गरिएको फुटेज सहितको प्रतिवेदन समितिलाई बुझाएको हो। समितिको भोलि बस्ने बैठकले प्राप्त फुटेजमाथि अध्ययन गर्नेछ। यसैबीच समितिले आजैदेखि प्रतिवेदन समेत लेख्न सुरु गरेको छ। अहिलेसम्म गरेको अध्ययनलाई आधार मानेर समितिले प्रतिवेदन लेखनको काम सुरु गरेको हो। 10 दिनमा भएका कामहरूको प्रोसिड्युरल कुराको कन्टेन्टको मैले भन्न प्रोसिड्युरल कुराहरूको काम कारबाहीहरूको कहाँ के काम गरियो भनेर एउटा सिनोप्सिस जस्तो बनाएको थियो, त्यो पनि जानकारी गराइयो। त्यसैमाथि पनि केही समय चाहिँ छलफल भयो। त्यो छलफल भइसकेपछि विषयवस्तु केमा केन्द्रित भयो भन्दाखेरि अब प्रतिवेदन लेखनको प्रारम्भिक काम पनि त्यसैको आधारमा चाहिँ नि थालनी गर्नुपर्छ भन्ने विषयमा पनि करिब समितिले एउटा निष्कर्षमा पुग्यो। असार 22 गते गठित समितिको 10 दिनको म्याद सकिएपछि गत 5 गते 7 दिनका लागि म्याद थप गरिएको थियो। समितिले बिहीबारसम्म प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्ने तयारी गरेको छ। ब्रेकपछि पुनः स्वागत छ। सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले आगामी सङ्घ र प्रदेश सभा निर्वाचनमा मोर्चाबन्दी गरेर जान छलफल तीव्र पारेका छन्। माओवादी केन्द्रको पार्टी कार्यालयमा कोटेश्वरमा आज दुई दलका नेताहरू बीचको आगामी निर्वाचनमा सके पार्टी एकीकरण गरेर जाने र नभए चुनावी मोर्चाबन्दी गरेर जाने विषयमा छलफल भएको हो। त्यसबाहेक अन्य वामपन्थी विचारधारा बोकेका पार्टीहरूसँग पनि चुनावी मोर्चाबन्दी बन्न सक्ने नेताहरूले बताएका छन्। एमालेसँग भने तत्काल त्यस्तो सम्भावना देखिएको छैन। मोर्चाबन्दी गर्छौँ, मोर्चाबाट आवश्यक शक्तिहरूसँग हामी तालमेल गर्छौँ र त्यसरी हेर्दा अहिले स्वाभाविक रूपले कङ्ग्रेससँग हामी सरकारमा छौँ, गठबन्धनमा छौँ, कङ्ग्रेससँग विभिन्न ठाउँहरूमा हामी तालमेल गर्न सक्छौँ। अहिले हामीले खास गरी विचार मिल्नेहरूको बिचमा एकतालाई ध्यान दिँदै मोर्चा निर्माणमा लागेका छौँ। अदालतको फैसलाले विभाजित भएका पार्टी हौँ, त्यसले गर्दा हाम्रो एकतालाई फेरि कायम गर्न सकिन्छ कि सम्भावना के छ भनेर हामी छलफलमा छौँ। अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ। अहिले हामी छलफलमा छौँ, एकताको सम्भावनाका बारेमा छलफल गरिरहेका छौँ। दोस्रो चाहिँ आगामी निर्वाचनमा कसरी जाने भन्ने बारेमा पनि हामी छलफलमै छौँ। यो गठबन्धनमा रहेर जाने भन्ने सन्दर्भमा लगभग सहमति छ सबैको। त्यसभित्र पनि हामी त्यहाँ रहेका वामपन्थी पार्टीहरूको बिचको सहकार्यलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा छलफल चलिरहेको छ। एमाले बाहेकका कम्युनिस्ट पार्टीहरू बीच एउटै चुनाव चिन्ह लिएर समाजवादी मोर्चा गठन गरेर जाने विषय छलफल भए पनि टुङ्गोमा भने पुगी नसकेको नेताहरूको भनाइ छ। नेताहरूबीच काङ्ग्रेस सहितको गठबन्धन बनाएर सिट बाँडफाँट गरेर जाने कि छुट्टै भन्ने विषयमा पनि सामान्य छलफल भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिरमा गरिसक्नुपर्नेछ। निर्वाचन आयोगले 120 दिनको समय मागेर मङ्सिर 2 को मिति प्रस्ताव गरेको असार 22 मै हो। तर सरकार चलाउने दलहरूको ध्यान आगामी चुनाव जित्ने गरी कसरी तालमेल मिलाउने भन्नेमा देखिन्छ। गठबन्धन स्वार्थकै कारण सरकारले मिति तोक्न ढिलाइ गर्दा चुनावको काममा असर पर्न सक्ने चिन्ता विज्ञहरूले गरेका छन्।
2074 सालमा 2 चरणमा भएको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावलाई आधार मानेर निर्वाचन आयोगले आगामी मङ्सिर 22 गते पदावधि सकिने भनेको छ। त्यसैले मङ्सिर 2 मा निर्वाचन गर्न आयोगले सरकारलाई सुझाव दिएको असार 22 मै हो। सरकारले जति समय धकेल्छ चुनावको काम र तयारीमा त्यति नै असहज अवस्था आउने आयोगको बुझाइ छ। जति ढिलो भयो आयोगले गर्न सक्ने काम किन गर्न सक्दैन भन्दाखेरि एउटा कानुनी बन्देजको आधारमा मतदातालाई कट अफ डेट मानेर अरू गरिने प्रोसेसिङ कुराहरू त रोकिने भयो। त्यसैले त्यो डेट अति आवश्यक भयो। आयोगको प्रस्ताव र कार्ययोजना बुझ्ने बेला प्रधानमन्त्री शेरबहादुर देउवा र उनका सहकर्मीहरूले 1-2 दिन मिति तलमाथि नभए अन्यथा नलिन भनेका थिए। त्यस हिसाबले पनि सरकारले उतिबेलै मिति तोक्ने आकलन थियो। तर अहिलेसम्म चुनावको मिति तोक्ने सुरसार छैन। बरु सरकारलाई त्यस अघि नै गठबन्धन सुनिश्चित गर्ने हतारो देखिन्छ। सरकारको ढिलासुस्तीले के सङ्केत गर्छ त? यो वर्ष चाहिँ अब एकैचोटि निर्वाचन, एकै चरणमा निर्वाचन होला, अब त्यहीतिर मुलुक गइराखेको छ र करिब करिब मङ्सिरभित्र चाहिँ आयोगले परिणाम दिनुपर्ने अवस्था पनि र मौसम आदि कारणले गर्दाखेरि मङ्सिरभित्र चुनाव सक्नुपर्ने अवस्था छ। आयोगले अन्तिम अवस्थामा चाहिँ भन्नुहोस् न अब 2-3 महिनामा 10 अरब रुपियाँ खर्च गर्नुपर्छ। उसले कति गाह्रो छ। सत्तारूढ दलहरूभित्र निर्वाचनका आफ्ना तालमेलका रणनीति र गठजोडको दाउपेचले निर्वाचनको मितिमै आलटाल हुँदा बढी अप्ठ्यारो आयोगलाई पर्छ। त्यसैले विज्ञहरूले चुनावको सफलताका लागि पनि सरकार गम्भीर हुनुपर्ने बताउँछन्। गठबन्धन नभएको राजनीतिक दलहरू पनि होला, तिनीहरूलाई चाहिँ सबैलाई चाहिँ असर पार्ने हिसाबले चाहिँ तोक्ने कुरा होइन नि त। निर्वाचन आयोगले त सबै पार्टीको हित अहित नागरिक अधिकार सुरक्षित गर्ने हिसाबले उसले हेरेको हुन्छ। गठबन्धनबाट लडे पनि छुट्टै छुट्टै लडे पनि आखिरमा त विवेक त जनताले मतदाताहरूले प्रयोग गर्ने कुरा, त्यसमा व्यवधान ल्याउनु हुँदैन र समयमा निर्वाचन सम्पन्न गर्नुपर्छ। तर त्यो साँघुरो समयभित्र च्याप्ट्याउनु आयोगलाई च्याप्ट्याउनु हुँदैन। प्राय हरेक जसो सरकारले निर्वाचन आयोगको अनुकूलताभन्दा दलीय स्वार्थको सहजता खोज्ने प्रवृत्ति हावी छ। त्यसैले निर्वाचन सफल बनाउन र चुनावको निष्पक्षताका लागि सरकारले दलीय दाउपेच होइन, आयोगलाई पर्याप्त समय पुग्ने गरी समयमै मिति तोक्न विलम्ब गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ। मुलुकको शान्ति सुरक्षा कति प्रभावकारी छ भन्ने तथ्य बुझ्न कारागारमा रहेका कैदी बन्दीको सङ्ख्या काफी छ। कतिपय निर्दोषहरू पनि फँसेका हुन सक्छन्, तर नेपालका अधिकांश कारागार जीर्ण छन् भने कैदी बन्दीले सुत्न पनि पालो पर्खनुपर्छ। यस्तो स्थितिमा हिजो संसदबाट पारित भएको कारागार सम्बन्धी विधेयक कसरी कार्यान्वयनमा आउला? मुलुकका 77 जिल्लामा 74 कारागार छन्। ती सबै क्षमताभन्दा दोब्बर कैदीबन्दीले भरिएका छन्। कानुनले दिएको सजायभन्दा कारागारभित्रको अवस्था बढी कष्टपूर्ण छ। करिब 13,000 हारारीको मात्रै क्षमता भए पनि कारागार व्यवस्था विभागको तथ्याङ्क अनुसार देशैभर 26,000 कैदीबन्दी छन्। बाँकी महोत्तरी, सिराहा, कैलालीमा त रातमा सुत्न समेत पालो कुद्नुपर्ने अवस्था छ। कारागारहरू कैदी बन्दीहरू सुत्नसम्म नमिल्ने ठाउँहरू छ भने चाहिँ हाम्रो कारागारभित्र कारखाना खोल्ने स्थिति देखिन्न अहिले देशभरि हेर्दाखेरि। त्यसैले गर्दाखेरि कारागारभित्र खोलिएकामा मात्र होइन, देशभरि अरू त्यस्तो सुरक्षित ठाउँ बनाएर खुला कारागारको कन्सेप्ट अगाडि लिएर कैदी कारागारभित्र हामीले थुनेका क्रियाशील र सक्रिय खालको जनशक्तिलाई चाहिँ काममा लगाउने व्यवस्था गऱ्यौँ भने उहाँहरूको व्यक्तित्व विकासको कुरा पनि हुन्छ र राष्ट्रले पनि ठुलो त्यसबाट उपलब्धि हासिल गर्न सक्छ। भौतिक संरचनाको यो हकीकत छर्लङ्ग हुँदा आइतबार प्रतिनिधि सभाले पारित गरेको कारागार सम्बन्धी नयाँ विधेयकले पनि कैदीबन्दीका केही मानवाधिकारसँग जोडिएका विषयलाई सम्बोधन गरेको छ। हरेक कारागारमा अस्पताल अथवा स्वास्थ्य चौकी, कैदीको स्वास्थ्य बिमा, कैदमा रहे पनि सम्पत्तिको अंशबन्डादेखि बेचबिखनको अधिकार छ। त्यस्तै श्रीमान अथवा श्रीमती मध्य कोही कारागारमा छ भने उनीहरूले बच्चा जन्मन पाउने अधिकार पनि नयाँ कानुनले दिनेछ। सजायको 2/3 अवधि भुक्तान गरिसकेका कैदीलाई श्रममा लगाउने गरी खुल्ला कारागारको व्यवस्था नयाँ कानुनका महत्त्वपूर्ण उपलब्धि हुन्। केही कतिपय कुराहरू सिम्बोलिक रूपमा व्यवस्था गरिएका छन् र तिनीहरूलाई फेरि हामीले नियमावली बनाएर कार्यविधि बनाएर अनि मात्रै यो चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा जान्छ। त्यो हिसाबले यो कानुन, यो ऐन पारित भइसकेपछि जबसम्म हामी नियमावली र कार्यविधिहरू बनाउँदैनौँ तबसम्म यो पूर्ण कार्यान्वयनमा चाहिँ
जान सक्दैन। तर जतिसक्दो हामी चाहिँ यसलाई जब यसले ऐनको रूप पाउँछ नियमावली र कार्यविधिहरूको व्यवस्था मिलाएर जतिसक्दो चाँडो हामी कार्यान्वयनमा लान्छौँ। पूर्वाधार र न्यूनतम आधारभूत अधिकारको समेत निश्चित नभएको अहिलेको अवस्थामा नयाँ व्यवस्था कार्यान्वयनमा कति सजिलो होला? त्यहाँ मानवोचित व्यवहार चाहिँ छैन, त्यहाँ बस्ने ठाउँ छैन, लुगा धोयो लुगा सुकाउने ठाउँ छैन, पानीको छैन, त्यहाँ चाहिँ खाद्यान्नहरू अथवा दैनिक उपभोगका सामानहरू एकदम महँगोमा बिक्री हुन्छ। अनि त्यहीँभित्र पनि वर्ग त्यहाँ कैदीबन्दीभित्र पनि वर्ग छ। एउटा वर्ग चाहिँ त्यहाँ जे पनि गरिरहेको हुन्छ होइन, जुनसुकै जे चिज चाहियो उसले लगिरहेको हुन्छ र सामान्य मान्छेले चाहिँ उसले चाहेको चिज पनि पाउँदैन। सरकारले कारागारमा रहेका कैदीबन्दीका लागि मात्रै वर्षेनी 2 अर्ब रुपियाँभन्दा बढी खर्च गर्दै आएको छ। कारागारमा सुधार गृहको वातावरण दिन सके मात्रै पनि भविष्यमा अपराध कम हुने र कैदीबन्दीको मानवाधिकार रक्षा गर्न मद्दत पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। नेपालमा थप 453 जनामा कोभिड संक्रमण भएको छ। पछिल्लो 24 घण्टामा पीसीआर परीक्षण गर्दा 14.6% संक्रमण पुष्टि भएको हो। 3084 जनाको पीसीआर परीक्षण गर्दा 453 जनामा संक्रमण पुष्टि भएको हो। 1716 जनाको एन्टिजेन परीक्षण गर्दा 115 जनामा संक्रमण देखिएको छ। यो सँगै मुलुकमा सक्रिय संक्रमितको संख्या 3534 पुगेको छ। तीमध्ये 27 जनाको आइसियु र 2 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमणकै कारण आज 1 जनाको मृत्यु भएको छ। 24 घण्टामा 95 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयले ज्वरो आउने, घाँटी दुख्ने लगायत कोभिडसँग मिल्दोजुल्दो लक्षण देखिए परीक्षण गराउन सुझाव दिएको छ। संक्रमण देखिएमा 7 दिनसम्म आइसोलेसनमै बस्नुपर्ने हुन्छ। आइसोलेसन बसेको 5 दिनभित्र लक्षण हराएमा 5औं दिनमा परीक्षण गरेर नेगेटिभ आए मात्र सार्वजनिक ठाउँमा निस्कन मिल्ने मन्त्रालयको भनाइ छ। तर परीक्षण नगर्ने हो भने 7 दिनसम्म आइसोलेसनमै बस्नुपर्छ र लक्षण हराएको 3 दिनपछि मात्र निस्कन मिल्छ। घरमा कोही व्यक्तिलाई संक्रमण भएमा उसको सम्पर्कमा आएकाहरूले पनि सकेसम्म 5 दिनसम्म क्वारेन्टाइन बस्नुपर्ने र यदि लक्षण देखिएमा परीक्षण गर्नुपर्ने मापदण्ड मन्त्रालयको छ। पछिल्लो समय अस्पतालहरूमा कोभिडसँगै मौसमी रोगका बिरामी भर्ना हुने क्रम बढेको छ। वयस्क र ज्येष्ठ नागरिक मात्र होइन, बालबालिका पनि यस्ता रोगबाट पीडित छन्। त्यसमाथि खोप नपाएका बालबालिका झनै जोखिममा छन्। काठमाडौँको कान्ति बाल अस्पतालमा पछिल्ला दिनमा दैनिक 500ले सेवा लिने गरेका छन्। अस्पताल आउने अधिकांशमा रुगा, ज्वरो, खोकी र पातलो दिशा लाग्ने समस्या देखिएको छ। 1 हप्ता जति भयो, ज्वरो आउँदै घट्दै, अनि यस्तो औषधि खायो भने एकछिन सन्चो हुन्छ, त्यसपछि फेरि आइहाल्छ। त्यो भाइरलको विषयमा अलिअलि सुने पनि थिएँ, तर त्यो हुँदा पनि यति साह्रो त नहुनुपर्ने औषधिले घट्छ होला भन्ने लागेको थियो। त्यही भएर एकचोटि देखाउँ भनेर लिएर आयो। अस्पतालका अनुसार अघिल्लो वर्षको तुलनामा यो वर्ष बिरामीको चाप बढेको छ। अस्पताल आउने मध्ये 50% भन्दा बढीमा मौसमी रुगाखोकी, ज्वरो लगायतका समस्या देखिएको छ। कोभिडको जस्तै लक्षण देखिएका बालबालिका अस्पताल आउने गरे पनि केही दिनमै निको हुने भएकाले अस्पतालले कोभिड परीक्षण अनिवार्य गरेको छैन। त्यस्तो प्रत्यक्ष कोभिडकै लक्षण लिएर आएका बिरामीहरू चाहिँ छन्, तर हामीले त्यतातिर चाहिँ सायद टेस्ट नगरेर पनि होला, अथवा चाँडै साधारण रुगाखोकी जस्तै गरेर निको भएर पनि होला, या अहिले जुन बढ्दो एडिनो भाइरस अरू नै जीवाणुको सिजनल फ्लूको सङ्क्रमण भएको हुनाले त्यस्तै लक्षणहरूसँग मिसिएको हुनाले हामीले तिनीहरूलाई कोभिड भनेर शङ्का गरेर टेस्ट गर्ने गरिएको छैन। नेपालमा पहिलो चरणमा काठमाडौँ सहित 27 जिल्लाका 5 देखि 12 वर्ष मुनिका 21,50,000 बालबालिकालाई कोभिड विरुद्धको खोपको दोस्रो मात्रा दिइँदैछ। अन्य 50 जिल्लाका करिब 16 लाख बालबालिकाले भदौदेखि खोप पाउँछन्। तर 5 वर्ष मुनिकाका लागि खोप उपलब्ध छैन। त्यसैले खोप नपाएका बालबालिका अहिले कोभिड संक्रमणको जोखिममा छन्। अभिभावकले पूर्ण मात्रा खोप लगाएमा र स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेमा भने खोप नलगाएका बालबालिकालाई जोखिम कम गर्न सकिन्छ। खोप लगाउनु भनेको मेरो आफ्नो व्यक्तिगत सुरक्षा मात्रै नभएर हाम्रो घरको, परिवारको, समुदायको सबैको सुरक्षाको लागि एउटा हाम्रो सामुदायिक सुरक्षाको एउटा माध्यम हो भनेर हामीले चाहिँ बुझ्नुपर्छ भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ। र हाम्रो बालबालिकाहरूलाई बचाउनको लागि पनि हामीले जो 5 वर्षभन्दा मुनिका अहिलेलाई खोप उपलब्ध छैन, ती बालबालिकाहरूलाई सुरक्षित राख्नको लागि पनि 5 वर्षभन्दा माथिका सबैले खोप लगाइदिनु पर्ने चाहिँ अत्यन्तै जरुरी छ।
अहिले कोभिडको संक्रमण दर बढ्दै गएकाले बालबालिकालाई जोगाउन चुनौती छ। यसका लागि अभिभावकले पूर्ण मात्रा खोप लगाउने मात्र होइन, स्वास्थ्य मापदण्डको पालना गर्न भुल्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नयाँ नेतृत्व चुनिएको 1 महिनामै अखिल नेपाल फुटबल सङ्घमा विवाद चर्किनुलाई के भन्नुहुन्छ? ए, निजी स्वार्थ हाबी, बी, पदीय भागभन्डा नमिलेर, र सी, गैर जिम्मेवार नेतृत्व। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, निजी स्वार्थ हाबीमा 59%, बी, पदीय भागभन्डा नमिलेरमा 24% र सी, गैर जिम्मेवार नेतृत्वमा 17% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत, बालबालिकालाई कोभिड संक्रमणबाट जोगाउन के गर्नु पर्ला? ए, जोखिमका बेला घरभित्रै राख्ने, बी, अभिभावकले स्वास्थ्य मापदण्ड अपनाउने, र सी, सबैलाई खोपको सुनिश्चितता गर्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रहरीले काठमाडौँको एक घरमा सञ्चालित कल सेन्टरमा छापा मारेको छ। काठमाडौँको तीनकुने स्थित एक घरमा चिनिया नागरिकले सञ्चालन गरेको कल सेन्टरमा छापा मारेर प्रहरीले 33 जनालाई पक्राउ गरेको हो। पुरै घर भाडामा लिएर सञ्चालित उक्त सेन्टरबाट 1500 भन्दा बढी ल्यापटप तथा कम्प्युटर बरामद गरेको छ। यो समूहले करिब 10 महिनादेखि अनलाइन जुवा तथा सामाजिक सञ्जालको प्रयोग गरेर ठगी धन्दा चलाएको हुन सक्ने प्रहरीको अनुमान छ। हिजो मात्रै रूपन्देहीको बुटवलमा पनि भारतीय र चिनिया नागरिकले सञ्चालन गरेको कल सेन्टरमा प्रहरीले छापा मारेको थियो। नेपालमा कल सेन्टरका नाममा अन्तर्राष्ट्रिय गिरोह नै साइबर अपराधमा संलग्न रहेको सार्वजनिक भए पनि सूक्ष्म अनुसन्धान हुन सकेको छैन। अर्थ र विकास, अपेक्षा अनुसार काम नभएको पाइएपछि प्रतिनिधि सभाको विकास समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको कार्यतालिका मागेको छ। द्रुतमार्ग निर्माण सुरु गरेको 5 वर्षमा नेपाली सेनाले 21% मात्र काम सकेको छ। 2 वर्षभित्र निर्माणको सबै काम सक्ने आधार नदेखिएपछि समितिले नेपाली कार्यपालिका नै माग गरेको हो। आर्थिक वर्ष 2064-65 मा सुरु भएको काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण आयोजनाको कामले गति लिन नसकेपछि सरकारले 2074 मा निर्माणको जिम्मा नेपाली सेनालाई दिएको थियो। तर सेनाले पनि आयोजनालाई तीव्रता दिन सकेको छैन। पछिल्लो 5 वर्षमा नेपाली सेनाले 21% मात्र भौतिक प्रगति गर्न सकेको प्रतिवेदन विकास समितिलाई दिएको छ। 2081 साल मङ्सिरसम्म आयोजना सम्पन्न हुने आधार नदेखेपछि समितिले अब गर्ने कामको कार्यतालिका मागेको हो। यसअघि समितिका सदस्यहरूले आयोजना निर्माणमा सेनाले अपनाएको कार्यशैलीप्रति प्रश्न उठाएका थिए। हामी यसरी कार्यतालिकाबाट पछाडि सर्दाखेरि मङ्सिर 81 मङ्सिरमै यो आयोजना सम्पन्न हुन्छ भन्ने आधार के, विश्वसनीय आधार के हो? नेपाली सेनालाई यो काम गर्न दिए पछाडि पनि अपेक्षित सफलता समयमा भएन। अब नेपाली सेनाले मुख्य जिम्मा नेपाली सेना हुनु पर्यो नि। तपाईँ हामीले यसो भएन भन्दा 2टा बास काज आउँछ। अब यसमा हेर्ने त्यो फास्ट्याग बास हेर्नु त हामीले आजसम्मको समग्र प्रगतिको पाटो यो अत्यन्त निराशाजनक हो भन्ने मलाई लाग्छ। 72.5 किलोमिटर लामो द्रुतमार्गमा 87 वटा पुल बनाउनु पर्नेछ। यस्तै 11 किलोमिटर सुरुङ मार्ग बनाउने भनिएको छ। तर आयोजनाको म्याद सकिन 2 वर्ष बाँकी रहँदा 4 वटा प्याकेजको त ठेक्का समेत लाग्न सकेको छैन। आयोजनाका लागि सरकारले चालु आर्थिक वर्षमा 30 अर्ब 7 करोड बजेट छुट्याएको छ। तर विडम्बना, आयोजनाको प्रस्थान बिन्दु खोकनामै मुआब्जाको विषय टुङ्गो लाग्न सकेको छैन। रक्षा मन्त्रालय र नेपाली सेनाले मुआब्जादेखि वनका समस्या सुल्झन नसक्दा सोचे जस्तो प्रगति गर्न नसकेको स्वीकार गरेका छन्। सक्दैनौँ भनेर अहिले नै समय बढाउनुतिर लाग्यौँ भनेदेखि अलिकति काममा स्पिडअपमा ढिलाइ हुन्छ कि भन्ने किसिमले हामीले अहिले 81 को मङ्सिरमै सक्ने भन्ने टार्गेटहरू राखेर हिँडेका छौँ। अब यो EMPको कुरामा हरेक प्याकेजको कन्ट्र्याक्ट भइसकेपछि कन्ट्र्याक्टरले यो सब्मिट गर्छ, कन्सल्टेन्टले यसलाई चाहिँ रिभ्यू गरेर हामीसँग एप्रुभल लिएपछि हामी अगाडि बढ्छौँ। सबै प्रस्ताव आएपछि र टनलहरूको निर्माण कार्य अझ जटिल छ। यो सम्पन्न भइसकेपछि बाटो निर्माणको कार्य अलि सहज हुन्छ। यो आयोजनाको सुरुवाती लागत 90 अर्ब रुपैयाँ थियो। तर समयमा काम हुन नसक्दा लागत बढेर 2 खर्ब नाग्ने आकलन गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
सरकारले 10 वस्तु आयातमा पूर्ण रोक र 47 वस्तुमा 100% नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरे पनि मुलुकको व्यापार घाटा भने 17 खर्ब 20 अर्ब पुगेको छ। अर्थात् यस्तो व्यापार घाटा गत वर्षको तुलनामा 23%ले बढेको छ। निर्यात गत वर्षको तुलनामा 59%ले बढेको देखिए पनि घाटा कम भएको छैन। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 19 खर्ब 20 अर्बको वस्तु आयात भएको छ। अघिल्लो आर्थिक वर्ष 2077-78मा 15 खर्ब 39 अर्बको आयात भएकोमा गत आर्थिक वर्षमा यस्तो आयात 24%ले बढेको हो। आर्थिक वर्ष 2077-78मा 1 खर्ब 41 अर्बको वस्तु निर्यात भएकोमा गत आर्थिक वर्षमा 41%ले बढेर 2 खर्ब पुगेको छ। तर यस्तो निर्यात मध्ये कच्चा पदार्थ आयात गरेर प्रशोधन गरी पठाइने भटमास, सोयाबिन र पाम तेलको हिस्सा 94 अर्ब बराबरको छ, जसका लागि 1 खर्ब 21 अर्बको कच्चा पदार्थ आयात भएको छ। केही वस्तुहरू त्यस्ता वस्तु छन् ती नियमित रूपमा चाहिँ निकासी भइराखेका छन्, तर कहिलेकाहीँ फ्लक्चुएसन हुने वस्तुहरू पनि केही छन्, कहिले हुन्छ कहिले हुँदैन। जस्तो अहिले भटमासको तेल, पाम आयल तेल लगायतका सूर्यमुखी तेल लगायतका वस्तुहरूको निर्यातले चाहिँ हाम्रो निर्यातलाई अलिकति वृद्धि गराएको छ। पेट्रोलियम पदार्थ, सुन, मोबाइल, एमएस ब्लेडको आयात निकै बढेको छ। यति मात्रै होइन, स्वदेशमै उत्पादन गर्न सकिने खाद्य वस्तुको आयात पनि उच्च छ। 8 अर्ब 18 करोडको आलु, 6 अर्ब 17 करोडको प्याज र 1 अर्बको लसुन र धान तथा चामल 47 अर्बको आयात भएको छ। त्यति मात्र होइन, सामान्य उद्योग स्थापना गरेर बनाउन सकिने 2 करोडको टुथपिक आयात भएको छ। नेपालमा रहेका उद्योगीहरूलाई सरकारले मतलब ध्यान नदिनु, नेपालका ती उद्योगीलाई प्रोत्साहन गर्नु सट्टामा निरुत्साही गर्नु भनेको त्यो आयातलाई तपाईँले जोड दिनु, बढावा दिनु भनेपछि तपाईँको व्यापार घाटा त त्यसै पनि हुन्छ नि त। व्यापार घाटा यदि कम गर्ने हो भने नेपालमा रहेका उद्योगीहरूलाई, नेपालमा रहेका उद्योगलाई के चाहिन्छ भने त्यसको लागि सरकार र प्राइभेट सेक्टरका उसको पब्लिक पार्टनरसिप डायलग हुनुपर्छ। उत्पादन बढाउने भन्दै आएका सरकारी सहुलियत ऋणका कार्यक्रम पनि सफल भएका छैनन्। वास्तविक उद्यमी भन्दा टाठाबाठाका हातमा कर्जा जाँदा राज्यको अनुदानले पनि उत्पादन बढाउन सकेको छैन। ह्यान्डिक्राफ्ट, पस्मिना यिनीहरू हो नि, तिनीहरूको पनि सर्टेन चाहिँ अहिले एक्सपोर्टको बास्केटमा हेऱ्यो भने यिनीहरू पनि एउटा टप 15 भित्रै आउँछ यो एक्सपोर्टहरू। तर त्यसलाई पनि हामीले चाहिँ व्यवस्थित गर्न सकेका छैन, त्यसलाई प्रमोट गर्न सकेका छैन। जस्तो उदाहरणको लागि कार्पेटको लागि मुलुकभित्रै प्रशस्त मात्रामा भेडा च्याङ्ग्राको चाहिँ पालन गर्ने व्यवस्था मिलाएर त्यसबाट ऊन निकालेर त्यसबाट पठाउन सक्यो भनेदेखि भ्यालु एड हुन्थ्यो। त्यसले खास गरिकन ग्रामीण जनताको जीवनस्तरमा पनि र गरिबी निवारणको लागि पनि एउटा इन्क्लुसिभिटीको लागि पनि त्यसले चाहिँ मद्दत गर्ने थियो। इन्धनका लागि विदेशबाट डिजेल, पेट्रोल र ग्यास आयात गरिन्छ, तर स्वदेशमै उत्पादित बिजुली भने भारतीय कम्पनीलाई कमिसन दिएर सस्तोमा बेच्नुपर्ने बाध्यता छ। स्वदेशमै बिजुली खपत गर्दै उत्पादन बढाउने सरकारी कार्यक्रम पनि समयानुकूल संशोधन गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुराहरी घिमिरे र श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले साफ अन्डर-20 च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। आफ्नो पहिलो खेलमा नेपालले मालदिप्स विरुद्ध 4-0 को शानदार जित निकाल्यो। भारतको भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा पहिलो हाफमा 1 गोल गरेको नेपालले बाँकी 3 गोल दोस्रो हाफमा थप्यो। 10औं मिनेटमा सुमित श्रेष्ठले डिबक्स भित्रबाट मौका बनाए पनि सफल हुन सकेनन्। 31औं मिनेटमा सुगम सोवालको प्रहार बाहिरियो। 42औं मिनेटमा दिपेश गुरुङले अग्रता दिलाए। राष्ट्रिय टिमको समेत अनुभव बटुलिसकेका कप्तान आयुष घलानको फ्रीकिक मालदिप्सका गोलरक्षकले पञ्च गरेपछि प्राप्त रिबाउन्डको अवसरलाई दिपेशले गोलमा परिणत गरेका हुन्। 56औं मिनेटमा मालदिप्सले खेल बराबरी गर्ने अवसर गुमायो। त्यसको 2 मिनेटपछि कृतेश रत्न छोजोको पासमा सुगमले नेपाललाई दोस्रो सफलता दिलाए। मालदिप्सका डिफेन्डरलाई छलाउँदै डिबक्स भित्रबाट दोस्रो बारमा सुगमले गरेको प्रहार गोल भएको थियो। डेनमार्कमा बस्दै आएका सुगम साफ खेल्न नेपाल फर्किएका हुन्। 62औं मिनेटमा पेनाल्टी मार्फत कृतिशले तेस्रो गोल गरे। मालदिप्सका डिफेन्डरले आयुषमाथि डिबक्समा फल खेलेपछि नेपालले पेनाल्टीको अवसर पाएको थियो। अतिरिक्त समयमा मनज्ञ नकर्मीले गोल गरेपछि नेपालले 4-0 को शानदार जित निकाल्यो। जितसँगै
प्रतियोगितामा नेपालले बलियो दावेदारी प्रस्तुत गरेको छ र 3 अङ्क बनाएको छ। दोस्रो खेलमा बुधबार नेपाल श्रीलङ्कासँग खेल्नेछ। 5 टिम सहभागी प्रतियोगिताको शीर्ष स्थानमा रहने 2 टिमले फाइनल खेल्नेछन्। नेपाल टी20 क्रिकेट लिगको फ्रेन्चाइज लुम्बिनी अल स्टार्सले लोगो सार्वजनिक गरेको छ। लोगो सार्वजनिक गर्दै टिमका मालिक सञ्जय शर्मा लगायतले प्रतियोगिता खेल्न आतुर तथा उत्साहित रहेको बताए। नेपाल क्रिकेट सङ्घको आयोजनामा हुने प्रतियोगिता खेल्ने 6 मध्ये लुम्बिनी अमेरिकामा बसोबास गर्ने नेपालीहरूले लगानी गरेको टिम हो। लुम्बिनीमा पूर्व नेपाली क्रिकेटर वरदान चालिसे र उत्सव सिग्देलको समेत लगानी छ। टिमले लोगोमा अमेरिकादेखि नेपालसम्मको पर्यटन प्रतिष्ठा र सम्मान झल्कने दावी गरेको छ। टी20 लिगमा लुम्बिनी बुटवल क्षेत्रको प्रतिनिधित्व गर्ने टिमले क्यानको मोडालिटी प्राप्त भएपछि खेलाडीको ड्राफ्ट र अनुबन्धनको तयारी थाल्ने बतायो। नेपाल टी20 लिगमा सहभागी हुने 6 मध्ये लोगो सार्वजनिक गर्ने लुम्बिनी पहिलो टिम हो। क्यानले गत साता सहभागी 6 मध्ये 4 टिमको घोषणा गरेको थियो। प्रतियोगितामा कान्तिपुर मिडिया ग्रुप अन्तर्गतको कान्तिपुर क्यापिटलले काठमाडौँको प्रतिनिधित्व गर्नेछ। यस्तै जनकपुर रोयल्स, विराटनगर सुपर किङ्स तथा पोखरा र सुदूरपश्चिम क्षेत्रको प्रतिनिधित्व गर्ने 1-1 टिम सहभागी हुनेछन्। नेपाल टी20 लिग असोज 8 देखि कार्तिक 5 सम्म कीर्तिपुरमा हुनेछ। पुरस्कारले खेलाडीको मेहनतको मात्रै कदर गर्दैन, भोलिका दिनमा थप हौसला समेत दिन्छ। खेलाडीलाई आर्थिक रूपमा सबल बनाएर सफलताका लागि प्रेरित गर्न पनि पुरस्कार महत्त्वपूर्ण मानिन्छ। सरकारले खेलकुद पुरस्कार तथा सम्मान कार्यविधि संशोधन गरेर अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीको पुरस्कार रकममा वृद्धि गरेको छ। तर ठुला प्रतियोगितामा पदक जित्ने वातावरण भने बनाउन सकेको छैन। ओलम्पिक र एसियाली खेलकुदमा पदक ल्याउने गरी सरकारले लगानी गरेको छैन। तेक्वान्दोका सङ्गिना वैद्य र दीपक विष्ट बाहेक अहिलेसम्म नेपाल ओलम्पिक सहभागिता वाइल्ड कार्डकै भरमा छ। एसियाडमा पनि प्रदर्शन खस्किँदो छ। दक्षिण एसियाली खेलकुदमा नेपालले भारतलाई उछिन्न सकेको छैन, जबकि सागमा भारतले पहिलो रोजाइका खेलाडी नै पठाउन छाडिसक्यो। खेलाडीलाई हौसला दिन भन्दै पुरस्कारको राशि बढाएको सरकारले स्तर वृद्धि, पूर्वाधार र अन्तर्राष्ट्रिय एक्सपोजरमा भने ध्यानै दिएको छैन। ट्रेनिङहरू कन्टिन्यू भइरहेको हुँदैन अनि राम्रो डाइट फेसिलिटिजहरू त्यस्तो छैन। जति अब हाम्रो जस्तै अब मैले बाहिर गएर ट्रेनिङ गरेको छु होइन, धेरै गरेको छु, तर बाहिर गएर नेपालको ट्रेनिङमा धेरै फरक छ। किनभने चाहिँ हाम्रो एउटा रेगुलर हुँदैन, कन्टिन्यू होइन। गेम जितेर उनीहरूले बढी पैसा दिनु अनि राम्रो प्राइज मनी हुनु भन्दा पनि उनीहरूले चाहिँ हाम्रो गेमको प्रिपेरेसनको लागि राम्रो ट्रेनिङ गराउन, अनि जस्तै अब एसियन गेमको क्याम्प सक्यो 40 दिनको थियो, अब त्यसपछि के त होइन, त्यसपछि के छ। ओलम्पिक, एसियाड लगायतका अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने खेलाडीलाई दिइने पुरस्कार रकममा भने सरकारले वृद्धि गरेको छ। ओलम्पिकमा स्वर्ण जित्नेले 1 करोड रुपियाँ पाउनेमा अब 1 करोड 30 लाख बनाइएको छ। रजतलाई 75 लाखको सट्टा 97 लाख र कांस्यलाई 50 लाखको सट्टा 65 लाख दिइने भएको छ। पुरस्कार वृद्धि एसियाडदेखि दक्षिण एसियाली खेलकुद सागसम्मका लागि भएकाले यसले खेलाडीमा सकारात्मक प्रभाव भने पार्ने देखिन्छ। तर महत्त्वपूर्ण प्रश्न यो छ कि खेलाडीलाई ओलम्पिक तथा एसियाडमा पदक जित्ने गरी सरकारले लगानी गरेको छ त? जुन पुरस्कार राशिको घोषणा गरेर चाहिँ एकदमै स्वागत योग्य छ, किनभने खेलाडीको प्रमोटको लागि पनि त्यो एकदमै अति आवश्यक छ। तर त्यो स्थितिसम्म पुग्नको लागि एसियन गेममा मेडल ल्याउनलाई र ओलम्पिक गेममा मेडल ल्याउनको लागि हामीलाई चाहिने आवश्यकता के हो त्यो अनुसारको प्रोग्राम बनाएर अगाडि बढ्नुपर्ने चाहिँ त्यो ऐनमा उल्लेखित छैन। अब निरन्तर तालिम गर्ने आधार बनाउँछौँ, सङ्घहरूलाई पनि त्यसको लागि निरन्तर तयार हुनु भनेका छौँ, प्रशिक्षकहरूलाई तयार हुनु भनेका छौँ र बजेटको हिसाबले अहिले हामीलाई एसियन गेमको तालिमको लागि निरन्तर तालिमको लागि बजेटको अभाव छैन। त्यसो त सरकारले पुरस्कारको राशि बढाए पनि यो अन्य देशको तुलनामा कम नै हो। त्यति गर्दा पनि पुरस्कारको राशि बढ्नुलाई सकारात्मक मान्नै पर्छ। तर परम्परागत ढङ्गबाट चलेको खेलकुदमा लगानी गर्न सरकार किन चुकिरहेको छ? प्रश्न यही छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथ प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।